दर्शकबिनहरू एकदमै दुःखको भिडियोको साथमा फेरि पनि उपस्थित भएका छौँ भर्खर मात्र फेरि छजना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ बिहान मात्रै बहत्तरजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो भने अहिले फेरि छजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको हो दर्शकबिनहरू आज मात्रै अठहत्तरजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने एकजनाको मृत्यु भएको हामीहरूले खबर प्राप्त गरिसकेका छौँ दर्शकबिन्दुहरू सोमबार छजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ सङ्क्रमित व्यक्तिहरू अछामका बत्तिस वर्षीय पुरुष गुलरिया र पर्साका सङ्क्रमित रहेको स्वास्थ्य मन्त्रालयले रहे जनाएको छ यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा मात्रै छ सय एकासीजना पुगेको छ यसअघि सोमबार बिहानै काठमाडौँका तिन सय बहत्तरजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो दर्शकबिनहरू अहिलेसम्म एक सय एघारजना कोरोनाको उपचारपछि निको भएर घर फर्किसकेका छन् दर्शकबिनहरू एक सय एघारजना कोरोना भाइरसका सङ्क्रमितहरू निको भएर निको भएर घर फर्किसकेका छन् भनेर हामीहरू हेल्थचेकै गर्नु हुँदैन कोरोना भाइरसको सङ्क्रमणबाट को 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 के कसरी जोगिन सक्छ हामीहरू एकदमै सावधान हुने बेला आइसकेको छ दर्शक दर्शकबिनहरू आज मात्रै अठहत्तरजनामा कोरोना भाइरसको सङ्क्रमण अहिलेसम्म देखिसकेको छ बिहानै बहत्तरजना बहत्तरजनामा देखिएको थियो भने अहिले मात्रै थप छजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ दर्शकबिनहरू यो एकदमै हामीहरूका लागि एकदमै दुःखको खबर हो हामीहरू एकदमै अहिलेको समयमा सावधानी अप्नाउन जरुरी छ आफूले जानेको कुरा अरूलाई सिकाउन जरुरी छ त्यही कारणले गर्दाखेरि पनि के कसरी सावधानी अप्नाउन सकिन्छ त्यही अनुसार नै आफू सावधानी हुने गरौँ र सकेसम्म घरदेखि बाहिर निस्किएर बाहिरी व्यक्तिबाट नजिक हुने कोसिस नगरौँ दर्शक बिनीहरू त्यही भन्न चाहन्छु आफू पनि बचौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ भन्दै तपाईँहरूलाई अब अन्तिममा यो स्वास्थ्य मन्त्रालयको प्रेस ब्रेभिङ छोड्न चाहन्छौँ यो स्वास्थ्य मन्त्रालयको प्रेस ब्रेभिङलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला त्यसपछि मात्र तपाईँहरूलाई जानकारी हुनेछ कि कोरोना भाइरस सम्बन्धी नेपालमा के कस्ता काम भइरहेका छन् र अहिले पछिल्लो समयमा के के भइरहेको छ कोरोना भाइरस सम्बन्धीको पुरै जानकारी हेर्नका लागि यो अन्तिमसम्म तपाईँहरूले हेर्दै जानुहोला जुन स्वास्थ्य मन्त्रालयको प्रेस ब्रेफिङ कोभिड नाइन्टिनको दैनिक अध्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु मेरो साथमा सागर सुवेदी हुनुहुन्छ उहाँले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ आज वैशाख जेठ बाह्र गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको सङ्ख्या एकाउन्न हजार छ सय बयालिस पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पन्चानब्बे हजार एक सय बयानब्बे पुगेको छ गत चौविस घण्टामा मात्र पीसीआर विधिबाट थप दुई हजार नौ सय चारवटा परीक्षणहरू भएका छन् भने आरडीटी विधिबाट भएका परीक्षणहरूको संख्या गत चौबिस घण्टामा पाँच हजार एक सय छैसठी रहेको छ प्रादेशिक विवरण दिन चाहन्छु प्रादेशिक विवरण अनुसार आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या प्रदेश नम्बर एकमा दस हजार आठ सय सताइस प्रदेश नम्बर दुईमा छ हजार चार सय अठी त्यसै गरी बागमती प्रदेशमा तेइस हजार तीन सय तेह्र गण्डकी प्रदेशमा सात हजार सात सय एक प्रदेश नम्बर पाँचमा सोह्र हजार दुई सय पन्ध्र कर्णाली प्रदेशमा दस हजार अन्ठाउन्न सुदूरपश्चिम प्रदेशमा बिस हजार छ सय दस, दस, दस गरी कुल पन्चानब्बे हजार एक सय बयानब्बेवटा आरडिटी विधिबाट नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश नम्बर एकमा एक हजार छ सय सतहत्तर छ त्यसै गरी प्रदेश नम्बर दुईमा नौ हजार छब्बिस बागमती प्रदेशमा आठ सय अठहत्तर गण्डकी प्रदेशमा एक हजार छ सय अठासी प्रदेश नम्बर पाँचमा बिस हजार चार सय त्रिसठी त्यसै गरी कर्णाली प्रदेशमा तीन हजार नौ सय एकानब्बे र सुदूरपश्चिम प्रदेशमा आठ हजार तिन सय छवटा छजना क्वारेन्टाइनमा रहनुभएको छ यसरी कुल क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या छ्यालिस हजार उन्तिस रहेको छ आइसोलेसनमा पुष्टि भएका संक्रमित केसहरू रहेको प्रदेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा हालसम्म अहिले संक्रमित रहेको संख्या साठी प्रदेश नम्बर दुईमा दुई, दुई सय एक बागमती प्रदेशमा छब्बीस गण्डकी प्रदेशमा तीन प्रदेश नम्बर पाँचमा दुई सय छेपन्न कर्णाली प्रदेशमा एघार सुदूरपश्चिम प्रदेशमा दस रहनुभएको छ आइसोलेसनमा भने हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा हालसम्म डिस्चार्ज भएका व्यक्तिहरू छब्बिसजना त्यसै गरी प्रदेश नम्बर दुईबाट तेत्तिसजना बागमती प्रदेशबाट एघारजना गण्डकी प्रदेशबाट दुईजना प्रदेश नम्बर पाँचबाट चौतिसजना र सुदूरपश्चिमबाट पाँचजना गरी कुल एक सय एघारजना हालसम्म डिस्चार्ज हुनुभएको छ यहाँ डिस्चार्ज हुने व्यक्तिहरू चौबिस गत पछिल्लो विवरण अनुसार थप चौबिसजना डिस्चार्ज हुनुभएको हो जसमध्ये नौजना महिला र पन्ध्रजना पुरुष हुनुहुन्छ नारायणी अस्पतालबाट डिस्चार्ज भएका अठारजना त्यसै गरी पाट पर्सा छप्पैयाका अठारजना जो चार महिनादेखि छैसठी वर्षका हुनुहुन्थ्यो उहाँहरू एक्काइसौँ दिनमा डिस्चार्ज हुनुभएको हो त्यसै गरी पाटन अस्पतालबाट डिस्चार्ज भएका व्यक्तिहरू धनुषाका काठमाडौँका धादिङका दाङका का, र बर्दियाका एक एकजना उहाँहरू दसौँ नौ दिनदेखि दसौँ दिनको दस बीचमा डिस्चार्ज हुनुभएको छ त्यसै गरी टेकु अस्पतालबाट सर्लाही घर भएका एकजना चौतिस पर्सिया पुरूष पाँचौँ दिनमा डिस्चार्ज हुनुभएको छ यसरी कुल डिस्चार्ज हुनेको संख्या चौबिस छ गत पछिल्लो रिपोर्ट अनुसार यसरी एक सय एघारजना हालसम्म डिस्चार्ज भइसक्नु भएको छ डिस्चार्ज भएका सबैहरूमध्ये पुरूषहरू त्रियासीजना र महिलाहरू अठाइसजना हुनुहुन्छ कल सेन्टरको बारेमा अपडेट दिन चाहन्छु हाम्रो दुईवटा कल सेन्टरहरू छ एघार पन्ध्र र एघार तेत्तिस जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर कोभिड नाइन्टिनको विवरणहरू यहाँहरूको प्रश्नहरू र यस सम्बन्धी जिज्ञासाहरू राख्न सक्नुहुन्छ गत चौबिस घन्टामा एक हजार छ सय बाहन्नजनाले कल गर्नुभएको थियो सबै कलहरूको हाम्रो स्वास्थ्य कर्मी र चिकित्सक साथीहरूले सम्बोधन गर्नुभएको छ यहाँहरूसँग जोडिने अर्को माध्यम हाम्रो एप्लिकेसन हो दुईवटा एप्लिकेसन छ मोबाइल एप्लिकेसन र वेब पेज मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ मोबाइल एप्लिकेसन र वेब पेजमा आफ्नो सो मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको आजसम्मको सङ्ख्या उनापचास हजार नौजना नौ, नौ रहेको छ गत चौबिस घण्टामा चार सय नब्बेजनाले आफ्नो सो मूल्याङ्कन फारम भर्नुभएको छ यानि कि आफ्नो स्वास्थ्यको बारेमा विवरण भरेर उहाँहरू संक्रमित भएको वा नभएको हामीले थाहा पाउँछौँ यसरी सम्भावित सङ्क्रमितहरू थप चारजना रहनुभएको छ र उहाँहरू ओखलढुङ्गा बुटोल सप्तरी र काठमाडौँका हुनुहुन्छ यहाँहरूलाई हाम्रो इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट ट्रेसिङको कार्य भइरहेको छ र हालसम्म यही सबैको ट्रेसिङ गर्दा यो ग्रुपबाट पोजिटिभ केसहरू नआएको हामीलाई सम्बन्धित महाशाखाबाट जानकारी आएको छ कोविड नाइन्टिनको नमुना परीक्षण गर्ने प्रयोगशालामा एक प्रयोगशाला थप भएको छ यसरी कुल अब देशभरका बिसवटा प्रयोगशालाहरूमा कोविड नाइनको नाइन्टिनको पिसिआर विधिबाट परीक्षण हुने गरेको छ टियुटिएच महाराजगञ्जको टिचिङ हस्पिटल महाराजग स्थित त्रिवन विश्वविद्यालय शिक्षण अस्पतालमा हिजोदेखि आरटिपिसिआर मसिन जडान भई काम सुरु भइसकेको छ परीक्षण सुरु भएर सञ्चालनमा आएको छ यो सँगै सङ्ख्या बिस पुगेको छ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु नयाँ संक्रमित व्यक्तिहरू पछिल्लो अपडेट अनुसार जनाको पहिचान थप भएको छ सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अछाम मेललेक गाउँपालिका का व्यक्ति जो अछाम अस्पतालमा रहनुभएको छ बत्तीस वर्षिया पुरुष हुनुहुन्छ त्यसै गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएकोमा दुईजा जम्मा तिनजनाको पोजिटिभ आएको छ गुलरिया दस बर्दियाका बाइस र चौबिस वर्षिया पुरुष त्यसै गरी गुलेरिया दुई बर्दियाकै अठार वर्षिया पुरुषमा पोजिटिभ देखिएको छ त्यसै नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा दुईजना पोजिटिभ देखिनु भएको छ उहाँहरू जिरा भवानी गाउँपालिका चार पर्साका कालिका माई क्वारेन्टाइनमा रहेका एक अठार वर्षीय पुरुष त्यसै गरी काठमाडौँ महानगरपालिका पन्ध्र घर भएका कलैया बाह्रमा कार्यरत एकजना अठाइस वर्षीय पुरुष जो कलैयामा हुनुहुन्छ उहाँ पनि संक्रमित देखिनु भएको छ यसरी थप छजना नयाँ संक्रमितको पहिचान भएको छ सङ्क्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु प्रदेश नम्बर एकका सातवटा जिल्ला संक्रमित जिल्ला रहेका छन् अहिले जसमा छयासीजना कुल संक्रमितको संख्या छ भने प्रदेश नम्बर दुईका सबै आठ जिल्ला संलग्न छन् जसमा दुई सय पैँतिसजना सङ्क्रमितहरू हुनुहुन्छ हालसम्म बागमतीका एघार जिल्लामा अडतिसजना त्यसै गरी गण्डकीका तीन जिल्लामा पाँचजना प्रदेश नम्बर पाँचका सात जिल्लामा दुई सय बयानब्बेजना कर्णाली प्रदेशका दुई जिल्लामा एघारजना र सुदूरपश्चिमका पाँच जिल्लामा पन्ध्रजना हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ विवरण अनुसार अब अन्तिममा एउटा फेरि दुखद खबर नेसनल मेडिकल कलेज वीरगञ्ज पर्सामा गत चार गते कलैयास सात बाह्रका सत्तरी वर्षीय पुरुषको मृत्यु भएको थियो जसमा कोभिड नाइन्टिनको पीसीआर विधिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएको छ योसँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या चार पुगेको छ उहाँको बारेमा भन्नुपर्दा ट्युबरकुलोसिस भएको उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको सास फेर्न गाह्रो भएर गत जेठ दुई गते अस्पतालमा भर्ना हुनुभएको आइसियुमा उपचार भएको र जेठ तिन गते नै स्वाब कलेक्सन भएको थियो नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शङ्कास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको स्वाब उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ र यो उहाँको त्यसपछि चार गते मृत्यु भयो र जेठ पाँच गते नै उहाँको सम्पर्कमा रहेका व्यक्तिहरू सबैको स्वाप कलेक्सन गरेर परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकेको अवस्था छ त्यस्ता सम्पर्कमा रहेका व्यक्तिहरूको यसअघि नै छजनाको संक्रमण देखिसकिएको थियो र थप परीक्षणहरू पनि स्वाब नमुना कलेक्सनसँगै भइरहेको छ योसँगै कुल कोभिड नाइन्टिनबाट मृत्यु हुनेको संख्या चार रहेको छ भने यो पछिल्लो नयाँ संक्रमितको छ र यो एकजना मृत्यु भएको एक गरी कुल सातवटा थप संक्रमित पोजिटिभ भएको छ र हालसम्म संक्रमितको संख्या यसो गर्दा छ सय बयासी पुगेको छ सय बयासी मध्ये छ सय दुईजना पुरूष र अस्सीजना महिलाहरू हुनुहुन्छ सबै नयाँ सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत भइरहेको छ त्यसै गरी हामीलाई पछिल्लो अपडेट भर्खरै प्राप्त अनुसार तौली हावाबाट एकजना थप डिस्चार्ज हुनुभएको छ उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो यसरी एक सय एघार र यो थप एकजना गरी कुल डिस्चार्ज हुनेको संख्या, निको भएर घर फर्कने व्यक्तिहरूको संख्या, एक सय बाह्र पुगेको छ